1994 सालमा विराटनगर जुट मिल्स र नेपाल बैंक लिमिटेडले सर्वसाधारणलाई सेयर जारी गरेपछि नेपालमा अनौपचारिक रूपमा सेयर कारोबार सुरु भएको हो। त्यसपछि 2021 सालमा कम्पनी ऐन आएपछि पहिलो पटक सरकारी ऋणपत्र जारी भयो। 2033 सालमा धितोपत्र खरिद बिक्री केन्द्र सेक्युरिटिज एक्सचेन्ज सेन्टर स्थापना भएपछि नेपाली पुँजी बजार संगठित रूपमा अगाडि बढ्यो। धितोपत्र सम्बन्धी ऐन आयो 2040 सालमा अनि त्यसमा केही प्रोभिजनहरू गरेर त्यो बेलाको सेक्युरिटिज एक्सचेन्ज सेन्टरले थप इक्विटीहरूको पनि सेयरहरूको पनि दोस्रो बजारको कारोबार गर्न थाल्यो भने सँगसँगै रेगुलेटरको रूपमा बजार नियामकको रूपमा पनि काम गर्न थाल्यो, ब्रोकरको रूपमा पनि काम गर्न थाल्यो, इस्यु म्यानेजरको रूपमा पनि काम गर्न थाल्यो र त्यो सेक्युरिटिज एक्सचेन्ज सेन्टरले जस्तो अहिलेका स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, एनआइबी ब्याङ्क, नबिल ब्याङ्कहरूको जति पनि सेयर इस्यु गरेको थियो त्यो बेलामा इस्यु म्यानेजरको रूपमा सेक्युरिटिज एक्सचेन्ज सेन्टरले नै काम गरेको थियो। 2050 सालमा धितोपत्र कारोबार ऐन 2040 को दोस्रो संशोधन गरी धितोपत्र खरिद बिक्री केन्द्रलाई हालको नेपाल स्टक एक्सचेन्ज नेप्सीमा रूपान्तरण गरियो। त्यसपछि नेप्सी परिसूचक गणना गर्ने गरी 2050 साल पुस 29 देखि नियमित रूपमा कारोबार सुरु भयो। ऐन संशोधनसँगै धितोपत्र कारोबारको नियमन गर्ने स्वायत्त निकायका रूपमा नेपाल धितोपत्र बोर्ड स्थापना भयो। सरकारले ल्याएको धितोपत्र सम्बन्धी ऐन 2063 को आधार र त्यसपछि आएको धितोपत्र बजार सञ्चालन नियमावली 2064 को आधारमा शेयर बजार माथि उठाउने काम हुँदै आएको छ। नेप्सेको काम कर्तव्य र अधिकार बारेमा कायम मुकायम प्रबन्धक निरञ्जन फुयाल भन्नुहुन्छ। सेकेन्डरी मार्केट भन्ने बित्तिकै जुनसुकै बजारमा पनि पुँजी बजारमा प्राइमरी मार्केट र सेकेन्डरी मार्केट हुन्छ। प्राइमरी मार्केट स्वभावतः लगानीकर्ताले कम्पनीले जारी गरेको धितोपत्रहरूमा लगानी गरी पुँजी कलेक्सन गर्ने बजार हो भने सेकेन्डरी मार्केट चाहिँ प्राइमरी मार्केटमा जति पनि लगानीकर्ताले इन्ट्री गरेका छन् तिनीहरूलाई तरलता प्रदान गर्ने अथवा तिनीहरूले चाहेको बेलामा बेच्ने, चाहेको बेलामा किन्ने सुविधा दिने यो बजार हो। अनि यस्तो खालको बजार चाहिँ संसारमा यति धेरै लगानीकर्ताहरूको सहभागिता हुन्छ किनभने यो बजार हामीले देख्दाखेरि कहिले बढ्छ कहिले घट्छ। यस्तो खालको अप डाउन भएपछि लगानीकर्ताहरूको सङ्ख्या चाहिँ त्यसमा बढ्दै जान्छ, त्यसमा चासो बढ्दै जान्छ। त्यस्तै खालको फ्लोर प्रोभाइड चाहिँ नेपालमा नेपाल स्टक एक्सचेन्जले गर्छ। त्यसकारणले यो पहिलो काम चाहिँ एकचोटि जारी गरिसकेका धितोपत्रहरूलाई सेयर कारोबार गर्न दिने फ्लोर प्रोभाइड गर्ने काम चाहिँ नेप्सेको भयो। त्यो सँगसँगै प्राइमरी मार्केटमा जारी गरेका जति पनि धितोपत्र छ त्यसलाई सूचीकरण कारोबार योग्य बनाउन सूचीकरण गर्ने, त्यसपछि त्यो कारोबार भइसकेपछि कारोबार राफसाफको लागि सिडिएस एन्ड क्लियरिङ लिमिटेडसम्म यसको सबै डेटाहरू पुर्याउने, अनि त्यसपछि कारोबार गर्दा सदस्य दलालहरूबाट जति पनि काम कारबाही भएको छ तिनीहरूलाई मोनिटरिङ गर्ने, सूक्ष्म रूपमा मोनिटरिङ गर्ने, अनि जति पनि सूचीकृत कम्पनीहरू छ तिनीहरूले प्राइस सेन्सिटिभ इन्फर्मेसन, यो बजार भनेको एक किसिमले इन्फर्मेसन ड्रिभन मार्केट हो। त्यसकारणले जुनसुकै लिस्टेड कम्पनीहरूले जति पनि इन्फर्मेसनहरू डिराइभ गर्छन्, जति पनि इन्फर्मेसनहरू जेनेरेट गर्छन्, त्यो जेनेरेट गरेको इन्फर्मेसनहरू प्राइस सेन्सिटिभ छ भने त्यसलाई इमिडिएटली लगानीकर्तासम्म पुर्याउने काम चाहिँ नेप्सेले गर्छ र त्यो काम नेप्सेले गर्दै आएको छ। नेप्सेको मुख्य उद्देश्य नेपालमा पुँजी बजारको संस्थागत विकासका लागि धितोपत्र विनिमय बजारका रूपमा कार्य गरी आन्तरिक पुँजीको परिचालनमा गतिशीलता, तरलता र सुलभता ल्याउन आवश्यक व्यवस्था मिलाउने हो। नेपाल सरकार तथा संगठित संस्थाहरूले जारी गरेका धितोपत्रहरूको कारोबारका लागि दोस्रो बजारमा उपलब्ध गराई पुँजी बजार तथा परिचालन मार्फत मुलुकको आर्थिक विकासमा योगदान एवं लगानीकर्ताको हित प्रवर्धन गर्ने रहेको छ। यसले सदस्य दलालहरू मार्फत शेयर, ऋणपत्र, म्युचुअल फन्डका इकाइ लगायतका धितोपत्रहरूको कारोबार गर्ने गराउने उद्देश्य अनुरूप नेप्सेले बजार सञ्चालन, सूचीकृत कम्पनी एवं धितोपत्र व्यवसायीहरूका सन्दर्भमा अग्रपङ्क्तिको नियमन निकायको भूमिका पनि निर्वाह गर्दै आएको छ। सूचना प्रवाह एवं संस्थागत सुशासनको संस्कृति प्रबन्धनलाई पनि नेप्सेले जोड दिएको पाइन्छ। नेप्सेले शेयर बजारमा अग्रपङ्क्तिको नियामक निकायको रूपमा काम गर्दछ। शेयर जारी गर्ने संस्थाको सूचीकरण गर्ने, कारोबारको अवस्थाको अनुगमन गर्ने, सिडिएस मार्फत कारोबारको राफसाफ गर्ने काम नेपाल स्टक एक्सचेन्जले गर्ने गर्दछ।
साथै बजारको अवस्था कस्तो छ त्यसको सुपरिवेक्षण गर्ने काम पनि नेप्सेको हुन्छ। यसका अलावा बजारमा सूचना प्रवाह गर्नेदेखि लिएर बजार सञ्चालनको मुख्य काम नेप्सेको हो। यस अन्तर्गत ब्रोकरको अनुगमन र लगानीकर्ताको हितलाई मुख्य आधार मानेर नेप्सेले अग्रपंक्तिको नियामकको काम गर्दै आएको छ। नेप्सेले बजारमा कसरी अनुगमन गर्छ भन्ने सन्दर्भमा प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउद। अब हामीले अनुगमन दुई किसिमले गर्छौँ हेर्नुहोस्। एउटा प्रत्यक्ष रूपमा ब्रोकरहरूको कार्यालयमा गएर हामीले हेर्ने काम गर्छौँ, अनि अर्को चाहिँ हामी यहीँ बसेर प्रविधि मार्फत भएको कारोबारको सूक्ष्म रूपमा अध्ययन गर्छौँ। त्यो भनेको मतलब के भने अफलाइन र अनलाइन हाम्रो दुई किसिमको अनुगमन छ। र त्यो सँगसँगै कहिलेकाहीँ के हुन्छ भने लगानीकर्ताले आफ्ना गुनासाहरू राख्नुहुन्छ, त्यो पनि अनुगमन हुन्छ। कहिलेकाहीँ के हुन्छ भने प्रविधि हो, प्रविधि भयो हुनाले हामी कहाँ यहाँ सिस्टम चलेको हुन्छ, कुनै प्रकार कहाँ चलेको हुँदैन, त्यो सिस्टमको कहाँ के प्रब्लम भयो ती कारणले पनि हुन्छ। अब कतिपय लगानीकर्ताले तपाईँको के भने ब्रोकर साथीहरूले समयमा पैसा तिरेनन् भन्छ, त्यस्तो किसिमको फिडब्याकको आधारमा पनि हामीले अनुगमन गर्छौँ। हाल नेप्सेले 50 सदस्यीय दलाल मार्फत काठमाडौँ उपत्यका भित्र र उपत्यका बाहिर प्रमुख शहरहरूमा 41वटा रिमोट वर्क स्टेसन RWSबाट सर्वसाधारण लगानीकर्तालाई धितोपत्र किनबेच सुविधा उपलब्ध गराइरहेको छ। नेप्सेले सार्वजनिक रूपमा जारी भएका धितोपत्रहरूको सहज कारोबारका लागि दोस्रो बजारमा दर्ता गराउने काम गर्दै आएको छ। यो कार्यलाई सूचीकरण भनिन्छ। नेप्सेमा कम्पनीहरूको धितोपत्र सूचीकरण गर्नको लागि धितोपत्र सूचीकरण सम्बन्धी बाइलज छ विनियमावली, त्यो अनुसार नै हाम्रो प्रक्रियाहरू यहाँनिर गर्ने गरिन्छ। त्यही विनियममा चाहिँ प्रष्ट रूपमा लेखिएको छ कि निवेदन दिने, कति शुल्क लाग्ने, कति दिनभित्रमा सूचीकरण गर्ने, के डकुमेन्टहरू सब्मिट गर्ने र सूचीकृत कम्पनीहरूले सूचीकरण गरिसकिएपछि पनि ती कम्पनीहरूको दायित्व इन्फर्मेसन डिस्क्लोजरमा के हुनेछ भन्ने कुराहरू त्यहाँनिर एग्रिमेन्ट नै गरिन्छ। त्यही अनुसारले काम हुन्छ हाम्रो सूचीकरण सम्बन्धी। सूचीकरण भएका धितोपत्रहरूको किनबेचका लागि नेप्सेले कम्प्युटरकृत स्वचालित कारोबार प्रणाली उपलब्ध गराउँदै आएको छ। यो प्रणालीमा आबद्ध सदस्य दलालहरूले आफ्नै कार्यालयबाट लगानीकर्ताहरूलाई धितोपत्र किनबेच सेवा प्रदान गर्न सक्छन्। यही सुधार मध्येको एक हो नेप्से अनलाइन प्रणाली। नेपाल स्टक एक्सचेन्ज नेप्सेबाट स्वीकृत TMS प्रणालीको माध्यमद्वारा लगानीकर्ताहरूले सरल र सहज रूपमा इन्टरनेट मार्फत खरिद बिक्री आदेश दिन सक्ने व्यवस्था नै अनलाइन प्रणाली हो। संसारको जुनसुकै स्थानबाट पनि यो प्रणाली मार्फत कारोबार गर्न सकिन्छ। आधुनिक समयमा पुँजी बजारको तीव्र विकास भइरहेको सन्दर्भमा नेप्सेले केमा ध्यान दिएको छ भन्ने सम्बन्धमा नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउद। अब हामीले हेर्नुहोस्, अहिले वास्तवमा नेपालको पुँजी बजारले निकै ठुलो फड्को मारेको थियो र 2075 साल कार्तिक 20 गते यो अनलाइन सिस्टम उद्घाटन गर्दा मैले त्यही बेला भनेको थिएँ नेपालको पुँजी बजारको लागि यो अनलाइन सिस्टम भनेको कोसे ढुङ्गा साबित हुनेछ भनेको थियो र भएको पनि छ। यो यसमा अब हामीले के ध्यान दिनुपर्छ भने एक त लगानीकर्तालाई पारदर्शी पुँजी बजारको प्लेटफर्म उपलब्ध गराउने, त्यसमा हामी सधैँ सचेत छौँ। सधैँ हामीले हाम्रा लगानीकर्ताले समयमै जानकारी पाओस् र समयमै आफूले किन्न चाहेको सेयर, बेच्न चाहेको सेयर किनबेच गर्न सकोस्, पाओस् भन्ने। यति भन्दै पनि अब यो अनलाइन सिस्टमलाई हामीले प्रविधि मात्रै उपलब्ध गराएको हौँ। यो प्रविधिसँग सपोर्ट गर्ने कति माध्यम छ तपाईँ भन्नुहोस्। हामी कहाँ यहाँ नर्स छ, ब्रोकरका TMS छ, त्यो TMS पनि डेटा सेन्टरसँग छ। इन्टरनेट हाम्रो होइन, हामीले सेवा प्रदायकबाट लिनुपर्ने हुन्छ। बैंकको पेमेन्टको सिस्टम बैंकको आफ्नो सिस्टममा चलेको, सेयरसँग सम्बन्धित CDS को सिस्टमले उपलब्ध गराउने हो होइन। अब लगानीकर्ताका आफ्ना साधन स्रोत पनि छन्। यी सबै कुराहरूको समिश्रण अनलाइन। हाम्रो प्रयास के हो, हाम्रा लगानीकर्ताले सबै सूचना समयमा पाउनु, समयमा खरिद बिक्री गर्न पाउनु भन्ने। यी सेवा प्रदायकले समयमा सही किसिमको सेवा प्रदान प्रवाह गरेका छन् कि छैन, यिनीहरूसँग समन्वय गर्ने र लगानीकर्तालाई सही किसिमको हामीले प्रविधि उपलब्ध गर्ने प्रयास नै हाम्रो हुनुपर्छ र हामीले त्यही गरिरहेका छौँ। लगानीकर्ता नयाँ प्रणालीमा अभ्यस्त हुँदै जाँदा यसको आकर्षण बढेको हो। यो प्रणाली मार्फत लगानीकर्ताले व्यक्तिगत प्रयोग खाता र पासवर्ड लिएर घरबाट नै कारोबार गर्न सक्छन्। यो शेयर बजारको सुखद उपलब्धि मध्येको एक हो। अनलाइन कारोबारका कारण बजारले विभिन्न नयाँ रेकर्ड कायम गर्दै आएको छ।
स्टक एक्सचेन्जमा बजारको माग र आपूर्तिले निर्धारण गरेको मूल्यमा धितोपत्रहरूको कारोबार हुन्छ। शेयर कारोबार सदस्य दलाल मार्फत हुन्छ। धितोपत्र बजारमा पूर्ण ज्ञान नभएका र जोखिम वहन गर्न नचाहने लगानीकर्तालाई नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदको सुझाव यस्तो छ। अब हामीले हेर्नुहोस्, म नेप्सेमा आएको 1 वर्षभित्र एजुकेसन पोर्टल भनेर तपाईँले हाम्रो वेबसाइट हेर्नुहुन्छ। हामीले नयाँ लगानीकर्ताका लागि नै त्यो राखेको एजुकेसन पोर्टल। अब यसमा नयाँ लगानीकर्ता आउँदा एकैचोटि दोस्रो बजारमा र अर्काको भनेको आधारमा भत्ता आउनुहुन्न। 100 रुपियाँको सेयर तपाईँको 400-500 आजको दिनमा त 24-25 हजार हुन्छ क्षमता अनुसार आउँछ। त्यो कारणले नयाँ लगानीकर्ता आउने भनेको पहिलो त्यो भने यो जुन म्युचुअल फन्डहरूले युनिट बिक्री गरेको हुन्छ त्यो किन्ने र प्राथमिक बजारमा जुन आइपिओको सेयर आउँछ त्यो किन्ने, अनि बिस्तारै बिस्तारै अर्काले के गरेको छ हेर्ने, अरूसँग सल्लाह गर्ने, आफ्नो क्षमता हेर्ने। यो त नाफा हुन्छ अरे भनेपछि 100 रुपियाँको सेयर धेरै पैसामा किन्ने, भोलि त्यो घट्यो भने चाहिँ अनि मलाई गाह्रो पर्यो, अप्ठ्यारो पर्यो भनेर त्यो कुरा सुनाउने। नेपालको पुँजी बजारमा मात्र हेर्नुहोस्, नत्र अन्यत्र कहीँ पनि छैन। आफ्नो पैसा कहाँ लगानी गर्ने हो, कस्तो प्रतिफल हेर्ने हो, आफूले खुद म्यानेजमेन्ट गर्ने हो र त्यो अनुसारको प्रतिफल आफूले आयो गेनमा रमाउने हो, होइन आएन भोलि फर्दर टाइमिङ भनौँ मार्केट घट्यो लस भयो भने त्यो सहन सक्ने क्षमता हुनुपर्छ। पुँजी बजार हो, आज भएन भोलि हुन्छ, भोलि भएन पर्सि हुन्छ। हामीले आशावादी हुने हो। यो पुँजी बजार भनेको के हो भने यसले लगानीकर्ताको बढोत्तरी गर्ने हो, घट्ने काम हुँदैन। मार्केट घट्ला, ट्रेडिङको मार्केट घट्ला, तर कम्पनीले दिने प्रतिफलहरू पनि घट्दै अथवा कहिले अप एन्ड डाउन होला नि, तर पनि त्यसलाई हामीले मेन्टेन गरेर बस्न सक्नु पर्यो। यो त तपाईँको ट्रेडिङ होइन नि, यो त तपाईँको पुँजी बजार, नामै पुँजी बजार। पुँजी बजार भनेको सामान्यतः 2-3 वर्षभन्दा बढी अवधिका लागि लगानी जसले गर्नुभएको छ उहाँहरूलाई त्यति समस्या हुँदैन। बजारमा कसरी शेयर कारोबार गर्ने यो आफैमा महत्त्वपूर्ण सवाल हो। यसका लागि स्टक एक्सचेन्जले पूर्ण स्वचालित अनलाइन कारोबार प्रणालीको विकास गरेको छ। यो प्रणाली मार्फत इन्टरनेटको माध्यमद्वारा जुनसुकै स्थानमा बसेर शेयरको खरिद बिक्री गर्न सकिन्छ। यसका लागि ब्रोकर कार्यालयबाट फर्म भरेर जो कोही आफैले युजर आइडी र पासवर्ड लिएर शेयरको खरिद बिक्री गर्न सक्छन्। यो प्रणालीमा म्याचिङ इन्जिनको माध्यमबाट प्रति सेकेन्ड 20,000 अर्डर म्याच गर्न सकिन्छ। यसको 7 करोड 20 लाख प्रति घण्टामा कारोबार गर्ने क्षमता रहन्छ। त्यसैले यो आधुनिक र भरपर्दो माध्यम हो। शेयर कारोबार अनलाइन माध्यमद्वारा गर्न सबैभन्दा पहिला लगानीकर्ताले एउटा डिम्याट खाता खोल्नुपर्ने हुन्छ। यसरी खोलिएको खाताको प्रयोगबाट इन्टरनेटको माध्यमबाट मात्र नै कारोबार गर्न सकिन्छ। शेयर कारोबार गर्दा अनलाइन युजर नेम र पासवर्ड निःशुल्क हुन्छ, तर धितोपत्र खरिद गर्नका लागि 25% रकम पेशकी स्वरूप ब्रोकरलाई बुझाउनु पर्ने हुन्छ। यसरी बुझाएको रकमबाट ब्रोकरले टिएमएस प्रणालीको माध्यमद्वारा आफैले लगानीकर्ता र नेप्सेको प्रणालीमा कारोबार मिलाउने काम गर्दछन्। धरोटी व्यवस्थापन प्रणाली अन्तर्गत राखिएको धरोटीको मोड्युलद्वारा आदेश र बिक्री गर्ने काम यस प्रणालीबाट हुन्छ। यस अन्तर्गत दिएको आदेश जीटीसी माध्यमबाट 15 दिनसम्म खातामा बिक्री वा खरिदका लागि राख्न सकिन्छ। यसरी राखेको आदेश तोकेको दिनसम्म पनि कारोबार हुन नसकेमा स्वतः रद्द हुनेछ। कारोबार भएपछि भुक्तानी लिन दिन ग्लोबल आइएमए, नेपाल इन्भेस्टमेन्ट, प्रभु र सिद्धार्थ ब्याङ्क जस्ता क्लियरिङ ब्याङ्कको माध्यमद्वारा टिएमएस प्रणालीबाट ई ब्याङ्किङ प्रणाली मार्फत कारोबार रकम ट्रान्सफर हुने गर्दछ। यसका अलावा नेपाल क्लियरिङ हाउसको सरल भुक्तानी माध्यमद्वारा अन्य ब्याङ्क तथा वित्तीय संस्थाबाट पनि भुक्तानी लिन दिन सकिन्छ। नेप्सेको सर्वसाधारणलाई आकर्षित गर्ने नीतिका सम्बन्धमा प्रवक्ता मुरारी पराजुली। नेप्सेको यसरी डाइरेक्टली पब्लिकलाई गएर तिमी सेयर बजारमा आऊ सेयर किन भनेर भन्न मिल्दैन। किन भन्दा यो किन मिल्दैन भन्दाखेरि यो चाहिँ रिस्की बिजनेस हो। हामीले हेर्छौँ मार्केटको मुभमेन्ट हेर्छौँ, मार्केट तलमाथि गरिरहेको हुन्छ भनेपछि त्यो बजारलाई नबुझेको मान्छे, त्यो रिस्कलाई चाहिँ मोल्न नसक्ने मान्छे, त्यो डाइजेस्ट गर्न नसक्ने, रिस्क डाइजेस्ट गर्न नसक्ने मान्छेलाई चाहिँ यहाँ आएर लगानी गरेर भन्न हुँदैन। तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो 2टा कार्यक्रम छ। एउटा लगानीकर्ता सचेतना कार्यक्रम भने जो हामी फिल्डमै गएर चाहिँ लगानीकर्ताहरूलाई चाहिँ सचेत गराउँछौँ। यहाँ पनि अपर्च्युनिटी छ।
यसरी बुझेर लगानी गर्नुभयो भने चाहिँ यहाँबाट लाभ लिन सकिन्छ भन्ने छ एउटा। अर्को चाहिँ विद्यार्थी लक्षित कार्यक्रम छ, त्यो भनेको हाम्रो भिजिट नेप्से भनिन्छ। भर्चुअल सेमिनारहरू चाहिँ गरिरहेका छौँ सचेतनालाई, तर विद्यार्थीहरू लिएर आएर यहाँ अब्जर्भ गराउँदा यहाँ यसरी ट्रेनिङ हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर बुझाउने त्यो कारण चाहिँ हामीले अहिले गर्न सकिरहेका छैनौँ। घाटामा गएका कम्पनीको समेत सेयर मूल्य बढ्दै गएको छ। यस सम्बन्धमा प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउद, कुनै पनि लगानीकर्ताले म कहाँ लगानी गर्दैछु र मेरो लगानीको प्रतिफल के हो भनेर सचेत लगानीकर्ता आफै स्वयं सोच्न पर्नेछ। तपाईँको वार्षिक साधारण सभा समयमा नगर्ने कम्पनीहरूको सेयरको मूल्य बढेको पनि छ, त्यसमा लगानीकर्ताको आकर्षण छ। र त्यो वार्षिक साधारण सभा गराउने काम अत्यन्त सेयर होल्डर भनेको के हो? उहाँहरू लगानीकर्ता, उहाँहरू लगानीकर्ताले सञ्चालकहरू नियुक्ति गर्नुहुन्छ, उहाँहरूले त्यहाँ प्रेसर गर्नु। र अब यो त ओपन मार्केट हो, ओपन मार्केटमा कुनै पनि कम्पनीको मूल्य यति हुनुपर्छ कसैले तोक्दैन। हामीले बेस प्राइस मात्रै राख्ने काम गर्ने, हाम्रो बेस प्राइसको आधारमा बजारमा तलमाथि जाने हो। हामीले सर्किट ब्रेकको व्यवस्था गरेका छौँ। हेर्नुहोस्, तपाईँको एउटा कम्पनीको 2% एक पटकमा 2% भन्दा बढी घट्यो अथवा बढी हाल्न पाइँदैन र दिनभरिमा 10% भन्दा घटी अथवा बढी भयो भने सर्किट ब्रेक लाग्छ। यो नियम हामीले गर्ने हो। बाँकी बजार यो खुला बजार हो होइन, उदार अर्थनीति अन्तर्गतको खुला बजार हो। यसमा लगानीकर्ताले साधारण सभा भए पनि नभए पनि आफ्नो इच्छा, आफ्नो पैसा, आफ्नो प्रतिफल राम्रो देख्छ भने उसले बजारमा सहज रूपमा सेयर खरिद बिक्री गर्न सक्ने उसको सार्वभौम अधिकार हो। त्यो कारणले हामीले त्यसमा भन्ने ठाउँ रहँदैन। धितोपत्र बजार सम्बन्धी पर्याप्त जानकारी नभएका र बढी जोखिम लिन नचाहने लगानीकर्ताहरूले सामूहिक लगानी कोषहरू म्युचुअल फन्डमा लगानी गर्न सक्दछन्। साधारण शेयर धनीले सम्बन्धित कम्पनीको नाफामा सरिक हुने अधिकार पाउँछन्। आफूले लगानी गरेको अनुपातमा कम्पनीबाट वितरण हुने प्रतिफल शेयर धनीले प्राप्त गर्दछन्। साधारण शेयर धनीहरूका तर्फबाट कम्पनीको सञ्चालकहरू मनोनयनका लागि मतदान गर्ने तथा साधारण शेयर धनीहरूको तर्फबाट सञ्चालक पदमा उम्मेदवारी दिने अधिकार समेत शेयर धनीको हुन्छ। लगानी मैत्री वातावरण निर्माणका लागि नेप्सेले कस्तो रणनीति लिएको छ भन्ने सम्बन्धमा प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउद, वास्तवमा हामीले लगानीकर्ताको लगानी मैत्री वातावरण बनाउने भने दुई किसिमको हो। एउटा भनेको लगानीकर्तालाई लगानी गर्नका लागि प्रविधियुक्त प्लेटफर्म उपलब्ध गराउनु, त्यो हामीले गराएका छौँ। चाहे स्वदेशमा बस्ने होस् चाहे विदेशमा बस्ने होस्, उसको डिम्याट अकाउन्ट र ब्याङ्क अकाउन्ट यहाँ हुनु पर्यो। त्यो लगानीकर्ताले कारोबार गर्न सक्छ, एउटा काम त्यो भयो। अनि अर्को भनेको हामीले के हो भने बजारमा लगानीकर्ताको अहित हुने काम कतै भएको छ, गोप्य सूचनाहरू चुहावट भएका छन् भने ती चिजहरू हामी अलर्टका साथ बस्छौँ र सूचीकृत कम्पनीहरूले समयमै हामीलाई सूचना दिएको छ कि छैन त्यो हामी बहुत गहन अध्ययन गर्छौँ। सेक्युरिटी खरिद केन्द्रबाट सुरु भएको नेप्सेको इतिहास अनलाइन ट्रेडिङ प्रणाली स्थापना भएपछि नयाँ आयाम थपिएको छ। यसबाट लगानीकर्ताले लाभ पाएका छन् नै, समग्र मुलुकको आर्थिक विकासमा समेत यसले मद्दत पुर्याएको विश्वास लिन सकिन्छ।